नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भाइसको ब्रेकफास्ट सबै ठिक पारे माथि माथि लाछु भन्दै तल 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 झारे ए तल तल झारे तिमी मामुलाई एकदमै डोमिनेट गरिरहेको छौ रे मम्मीले भने कुरा पनि केही मान्दिनौ उल्टो मुखमुखै लाग्छौ रे मम्मीले गुनासो गर्दै हुनुहुन्थ्यो मलाई जति गर्दा नि पेलेको पेले गर्नुहुन्छ राम्रो मुले कुरा गर्दा नि जतिखेर रिसाइरहनुहुन्छ त्यही पनि मैले मम्मीलाई चित्त दुख्ने काम केही गरेँ जस्तो लाग्दैन मलाई त अस्ति एक दिन झर्केर बोलिदिएको थिएँ त्यति त हो नि अब तिमीलाई थाहा छँदैछ त मम्मीको बानी त्यही पनि मेरो तर्फबाट केही गल्ती भएको रहेछ भने सरी ओके डार्लिङ म मम्मीलाई पनि सम्झाउला ए श्रीमतीको कुरा सुनेर मलाई समेत सम्झाउने भइसकेस् है त यति ठुलो भइसकेस् तिमीहरू सबै मिलेर मलाई यो घरबाट निकाल्न खोजेका होइन जे कुराको नि बाङ्गो बाङ्गो जवाफ नदिसिनु मम्मी मैले त ब्यालेन्स गर्नु पऱ्यो नि यता मम्मीलाई उता श्रीमतीलाई उसको पनि कोनै छ यो घरमा हामी बाहेक हजुर त बुहारी भएर भित्रिसकेका मान्छेले त अलिकति बुझ्ने कोसिस गर्दैछु नि मम्मी ल होइन यो त खाले श्रीमतीकै पछिल्लोहरू पो बोल्छ त ओए के हो तेरो म कोही पनि होइन सबै तेरो श्रीमती नै हो त्यसो नभनिसक्यो नि मम्मी उसले राम्रो गर्दा गर्दै पनि हजुरले झपारेको त मैले कतिपटक देखिसकेको छु अबदेखि त बाहिर जाँदाखेरि तेरो आँखा चाहिँ घरमै छोडेर जाने गर अनि त्यसले मलाई कस्तो व्यवहार गर्छ तेरो आफ्नै आँखाले देख्छ बेकारै बेगर छु जिन्दगीभरि एक्लै बसे बरु आनन्द हुने रहेछ बिहे गरेपछि त छोरो भने जातो मोरो पो हुँदो रहेछ होइन मलाई पो सिकाउनु खोज त बा सिकाउनै पर्छ त उसकै श्रीमतीलाई सिकाउनु मलाई के खोज्नु सिकाउनु औ सके बा अब तिम्रो ससुराले गाउँमा नबस्ने होला ब्रेकफास्ट खानु पनि पाउँदैन तरकारीमा पनि धेरै पिरो हाल्ने मेरो पेट काट्ने होला टोयलेट पनि छैन यस्तो ठाउँमा न होमस्टे छ न होटल छ कसरी बस्ने म त नबस्ने होला त्यसलाई त यही होमस्टे हो नि फ्रीमा खान पाएको छ फ्रीमा बस्न पाएको छ अब त्यही माछा मासु खानु पाएको थियो नि हिजो त्यो कुन्डुसँग यति ढिलो खाएको होइन अनुमान पऱ्यो तैँले अब तेरो आमा नोलिकन कसरी जानु फेरि त्यो अनुमान पऱ्यो जेहानले अन्तै पे गरिदियो भने के गर्ने मैले यही बेला फोन आयो फेरि अनुमान पऱ्यो अहिले पो फोन गर्थ्यो मलाई हेलो हेलो अ धेरै अनुहार नपरेको ससुर भाइ तपाईँ यो घरमा कहिले आउने तिमी ससुरालीको मेजमान खाएर हामीलाई पनि बिर्सिने तिमी है पहन पह ज्वाइँ साहब अझै दुई चार दिन लाग्ला जस्तो छ के अब यहाँ ज्वाइँलाई खुवाउन पऱ्यो भनेर यत्रो खसी ढालेका छन् अनिखेरि त्यो खसी नआइकन म कसरी आउनु त ओ माई गॉड कति हाँस्ने खसी ढालेको रे खसी ढालेको होइन होला ए जेठानले तिमीले ढालेको होला किन नाच्छौ हे तेरिका पहन पह के अहिले म मासु काट्दैछु क्या एउटा हाता खुकुरी छ अचानक मासु काट्दैछु के म एकछिन के है हो र भनेको खसी नै ढालेको पक्कै हो हे तेरिका म पनि जानु पर्थ्यो अब मिल्छ भने छोरीलाई लिएर नातिलाई लिएर तिमी पनि आऊ क्यारे मेरो ससुरालीमा यत्रो मेजमानी छ आउने बिहा हौ है ल अहिले राखिदिएँ मैले
का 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 ल ल ल ल ल अशेम आ अशेम का गयो आ किन खासी काटेको भनेर मान्छे बोलाएको अब मासु भनेपछि त्यो चिकन चिल्ली ज्वाइँ सब भुतुक्कै हुन्छ नि त अब आउँछ कि भनेर मैले त्यसो भन्दिए नि त अब त्यो आयो भने जुलेले लान बल पुग्छ नि हामीलाई अब हामी दुईजना मात्रै हो भनेर त्यो अनुमानु पऱ्यो ज्या हेपे हो नि त ए बसिरहनु भए दुईजना आरामले बस्नु भएको छ है सुन्नु न त्यो बारीमा एउटा सुकाएर ढल्या रहेछ है तपाईँ दुईजना मिलेर यसो काट काट कुटुट पारेर दाउरो बनाउनु न त्यो भर्याङ पनि त्यो खुकुर र बन्छ जस्तो जान्छ ल हेर काम नआउनु पऱ्यो भने त कति मिठोसँग बोले होला अनुहार नबोले ज्यानले अब हामी काम नगर्ने होला कति काम गर्ने टेढै काम गरे हो जहिलेलाई पनि काम लगाउनु हुन्छ के भनेर तिमीले के अनुहार नपरे तँ कति बोले के तँ बोलेपछि अहिले विदेशी जस्तो चाहिँ भयो भन्ला के फेरि नाराज जुस निकाल्न के फेरि यसले मलाई अरू कुरो थाहा छैन म आफू पनि काम गरेर खानुपर्ने मान्छे हो मेरो घरमा आउने पाहुनाहरूले पनि काम गर्नुपर्छ आफू मरिमरि काम गरेर पाहुनालाई खुवाएर राख्नु चाहिँ सकिन्न चित्त बुझ्यो भने बन्चोरो लिएर बारीमा जाने नबुझे बाटो लागे हुन्छ मेरी बहिनी मैसँग बस्छु लाउन नि यो हारीले बोलाएको त पुरै बिजे क्या हो जहाँ त झन् निसा पो तपाईँ के गर्ने हो काम गर्न जाने कि नजाने नजाने आफ्नै ज्वाइँलाई पनि यसरी टर्साउनु हुन्छ तिम्रो बहिनी तिमीसँगै राख अब म सकेबालाई अर्कै सकेआमा खोज्दिनँ हेर के रे के रे कहाँ अर्को आमा खोज्ने मेरो तैँले पाउनु पऱ्यो पऱ्यो नि बोल्नु बोल्नु पाएको यसलाई होइन तपाईँले पनि अलि मिठोसँग बोल्नु पऱ्यो नि त भाइ एउटी बहिनी मलाई घाँडा हुँदैन लागे हुन्छ बाटो होइन कति बाटो लाग बाटो लाग भन्दा भाइ अनुहार त पऱ्यो मान्छेले तर्सनी पनि सीमा हुन्छ नि एउटा जुङ्गा पाल्यो भन्दैमा मान्छे ठुलो हुन्छ र भने त्यही पनि नक्कली जुङ्गा जस्तो छ कहिले काहीँ त यसो राम्रोसँग बोले हुन्छ नि यहाँ चार जुङ्गा फालेको इज्जत फालेको मैले राम्रोसँग किन बोल्ने किन बोल्ने मैले राम्रोसँग मेरो बहिनीलाई दिनसम्म दुखै थिएँ दिदी म राम्रो बोल्नु पर्ने मैले औ साकेबा अब हामी यहाँ नबस्ने होला अब हामी जाने काम गरे पनि सुख छैन काम नगरे पनि सुख छैन मलाई केही मतलब छैन होइन जानेर भने लेट्स गो यस्तो ठाउँमा किन बस्ने जाने बेला एकचोटि चुरी लिएको म हेर्नु पायो भने त्यो मलाई कहाँ हो धेरै नै झुकी म तेरो दाइसँग केही लागेन त्यो अनुमान नपरेसँग मेरो त्यसैले हामी त कहाँ घरतिर लाग्यो अब आउन मन लागे आउने होला आउन मन नलाग्ने भने साखे बाले अर्को साखे आमा खोज्ने होला हेर न यो बिचमा प्याज छ बोल्यो कोदाली बोकेर हिँडा देखिया चाहिँ छैन रिसको झोकमा फेरि भेटलास् नि भेटलास् होइन के तँ धेरै नबोल के अब उनी बिना म बाँच्न सकुला सास त म फेर्न सक्दिनँ होइन हिँड न हामी यतिबाट भागौँ के फेरि त्यो अनुमान नपरे तिम्रो दाइले भयो नि फेरि रोक्छ क्या हिँड न किन जाने म भागेर म त दाइले जा भने जानी हो नजा भने नजानी हो जेसुकै गर तिमी अब त्यसो भए तैँले मेरो निर्णय सुन दुईटा मध्ये एउटालाई छोड्नु पर्छ तैँले कि मलाई छोड कि त्यो अनुमान नपरे तिम्रो दाइलाई छोड आज भोलि मलाई टेन्सन भएर अनुहार नपरे पनि भन्नु मन लाग्दैन भाइ मलाई त औ तिमीले धेरै राम्रो कुरा गरेका हो कुरा भनेको खस्रो मिठो रोटी भनेको चिल्लो मिठो यस्तो टोयलेट नभएको गाउँमा म बस्ने नबस्ने होला अब रोज्न पऱ्यो मेरै दाइ रोज्छु नि कति न ज्याइँ ज्याइँ बाजा बजाएर ल्याए जस्तो कति न धम्काउनु खोज्दो रहेछन् औ अब कुरा सक्यो सकेपा सेमी फाइनल नभइकन सिधै फाइनल भयो मलाई त सङ्घ लागिरहेछ भाइ यसको दाइले यसको बे अन्त कतै गर्न लागेछ अस्ति त हामी हुँदा हुँदै एउटा बुढो मान्छे यहाँ देखाउनु ल्याइरहेछ नि केहीसँग बे गरिदिनु लाग्यो कि जस्तो लागेको छ के गर्नु जे भयो नि श्रीमती हो माया त लाग्थ्यो नि मलाई उसले माया नगरे पछि तिमीले मात्रै किन माया गर्ने धेरै ढिलो हुन्छ हामीलाई अब जाने होला लेट्स गो चिकन चिल्ली के गरेर बसेको यो टाउको ठुट ए खुट्टा पोटिरहेछ उता लैजा भान्सामा गयो यति भात खायो अनि आनन्दले सुत्यो यो सुत्नुलाई किन्नुको स्वभाव यो तँलाई सुत्नु मुल्ला पनि माथि खाटमा गएर सुत स्वभाव सुत्छ के गर्नु त मेरो केही कामै होइन
कामै छैन मेरो कामै छैन भन्छ काम खोज्ने कि काम यहाँ आउँछ तेरो घरमा काम त खोज्न जानुपर्छ ठिकै छ नि त अब काम पनि खोज्छु अनि बिहे पनि गर्छु हेर नि यो चिकन चिलीको बुट्टी यति सानो उमेरमा पनि कसैले बिहा गर्छ 20 वर्ष पुगिहाली अब के फरक पर्छ त सबभन्दा पहिले पढाइ पुरा गर्नुपर्छ त्यसपछि आएर जागिर खानुपर्छ अनि त्यसपछि आफ्नो खुट्टामा उभिनुपर्छ अनि बिहा गर्नुपर्छ अर्काको देखेर हुन्छ तपाईँले नि 20 वर्षकै उमेरमा बिहा गरे भने त नि 20 वर्षमा बिहा गरेको भन्छ 19500 बिहा गरेको हो मैले 19500 के यो 19500 भने साढे 19 भनेको नि पहिले पहिले चल्यो नि त्यस्तो थियो 17 वर्षमा गर्थ्यो कसैले 19मा गर्थ्यो कसैले 20मा गर्थ्यो मैले त त्यो खेतमा काम गर्न जाँदाखेरि तेरो आमालाई ल भनेको थियो पहिले त यस्तो डुब्लो थियो त्यो अहिले त्यस्तो जमाना छैन कुरो बुझिस् तिमी त्यो श्रीवरले एकदम फुर्ती लाग्यो क्या डेडी त्यसलाई देखाउनु भए पनि मैले बिहे त गर्नै पर्छ तेरो साथीको त बिहा गर्ने उमेर भइसकेको थियो उसले बिहा गर्यो कुरो गर्छ त्यत्तिकै साथीहरूको लैलेमा लागेर हिँड्छ खालि बाउले राम्रो राम्रो सल्लाह सुझाव देला भनेको खालि बिहा गर्ने मात्रै भन्छ तेरो आमाले थाहा पाए भने धन्यसो भाग्देला मम्मीलाई त मैले भन्छ कि मम्मीले त अझै पैसा धेरै खर्च हुन्छ बरु त लभ म्यारेज गरेर भगाएर लिएर भन्नुभएको छ तेरो बाउ र मैले नि लभ म्यारेज नै गरे हो हजुरबाले नि लभै म्यारेज गरेर लिएर भयो हाम्रो खानदानमा सबजनाले लभ म्यारेज गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यही भएर एउटा राम्रो केटी खोजिदिनु पऱ्यो मलाई मैले राम्रो केटी खोज्ने भइदिएको भए तेरो आमा जस्तो केटी पर्थ्यो मलाई अर्कैतिर पारौँ न हजुर अलिक फुर्सद छैन त्यही भएर मम्मी चिया खाना पनि रेडी गरिसकेँ मैले मैले तँलाई चिया लिएर चाहिँ भनेको थिएँ यो चिया सिया खान्न तै खा म तपाईँलाई एकछिनपछि फोन गर्छु है ला चियामा त मरिच हाल्न बिर्सेछु मरिच नहाल्दा पनि मिठै भएको छ सासुले भनेको त मान्नै परिहाल्यो नि तै खा भन्नुभयो मैले भित्रै खाएर आएको थिएँ तै पनि खानु पर्यो झन् मिठो चिया बनाएर ल्याइदिएको थिएँ हजुर सरले मलाई बोलाउनु भएको थियो हो बाबा त्यो हाम्रो नयाँ स्टाफ हुनुहुन्थ्यो नि स्वस्तिकाजी उहाँ अहिलेसम्म अफिस आउनु भएको छैन बाबा आउँदै हुनुहुन्छ होला नि भर्खर त 10 बज्दैछ कति उहाँलाई मात्र सोधिरहनु भएको अहिले पनि दुईचोटि सोधिसक्नु भयो किन जान्ने भएको बाबा तिमी यसरी नयाँ स्टाफ केही पनि जाने हुँदैन काम त सिकाउनु पऱ्यो नि बाबा त्यही भएर उनी आउने बित्तिकै म काम पठाइदेऊ है बाबा ठिकै छ उहाँ आएपछि भन्ने होला सरले खोजिरहनु भएको छ भनेर अनि यो सानो मान्छे चाहिँ को नि बाबा यो मेरो छोरो सर बिहानभरि घरमा झगडा गरेर बाबाको अफिस जाने भएर त्यही भएर लिएर आएको सर अब 12 पनि बन्न लागेको छ म त लाग्छु सर कहाँ घर जाने भनेको फिल्म हेर्न जाने होइन र सकिएन बाबा सकिएन जहिले त तपाईँहरू जस्तैले खाने रहेछ नसक्ने भए मैले तपाईँसँग बाबा ए दर्शन गरेर दर्शन बाहिर निस्किन लाग्नु भयो कि हजुर एउटा सानो सल्लाह गरौँ भनेर अब अहिले अलिकति हतारमा छु बुवा हजुर अब लामै सल्लाह छ भने भरे गरौँला छोटो छ भने त गरौँ त अहिले अब शरीरलाई पनि फाइदा हुन्छ मान्छेले देख्दा पनि राम्रो देखिन्छ इज्जत पनि बढ्छ त्यसैले जुवा हिसाबले पनि जागिर खानु पर्यो क्या अब श्रीमती चाहिँ जागिरे श्रीमान चाहिँ लहर लहर डुकु लन्डन भएर हिँड्दाखेरि त समाजले के भन्छ श्रीमतीको अगाडि पनि त अलिकति लाज हुन्छ नि गाँठे मैले स्वस्तिका खान्छुसँग पनि कुरा गरेका थिएँ नि त बुवा हजुर उसले पनि जागिर खाइसकेका रहेछ तर क्यार्नु मैले पनि जागिर खाइसकेका थिएँ एउटै अफिसमा पऱ्यो नि त अब एउटै अफिसमा भएपछि त झनै राम्रो भयो नि आउँदा जाँदा पनि सँगै हुने भयो यसो भनेर हुन्न क्या बुवा हजुर त्यो अफिसको हाकिम अलि ठिक छैन क्या जसलाई पनि बाबा बाबा भनिरहन्छ अब हाम्रो स्वस्तिलाई पनि त्यसले बाबा भने त म सुनेर बस्न सक्दिनँ नि त कुरो बुझ्नु हो बाबा भन्ने त उसको बानी नै हो अरे नि त स्वस्तिकाले मलाई भन्दै थिए अब जागिर दिइराखेको छ त्यति बाबा भन्दैमा के फरक पर्यो त
हजुरलाई पो फरक पर्दैन त के रे मेरो त श्रीमती हो नि त मेरै श्रीमतीलाई अर्काले बाबा भन्या त कसरी सुनेर भर्न सकिन्छ र गाटे उसको थिएको हो रे नि त थिएको पनि बोल्न नपाओस् त हजुरको पनि त थिएको छ नि दर्शन गरे हजुर ओ कुरु बुझ्नु भयो भन्नुहुन्छ नि खोइ हामीले नराम्रो मानेको छैनौँ त ठिकै छ नि त के रे त्यो त्यसको थिएको नै हो भने म आजै त्यो हाकिमसँग कुरा गर्छु नि त नत्र त स्वस्तिलाई त्यहाँ जाहिर खान दिन चाहिँ मिल्ला जस्तो छैन के रे बुवा हजुर के कुरा गर्ने नि फेरि हाकिमसँग उसको त्यो थिएकै हो भने मेरो पनि थिएको हो के रे अब थिएको साट्न पर्यो भन्नु पर्यो नि त मैले उसको थिएको मैले बोल्छु के रे मेरो थिएको उसले बोलोस् फेरि किन बसेको धेरै ढिलो गऱ्यो भने बस्न पाउने होला यिनी अनुहार नपरे हिँडिया जस्तो पो गरे त अब जुरेलले नदिकन कसरी जाने अझै ट्राई गर्नु परेन तिमी बस्ने भए बस ठर माठ एक्लै भए पनि जाने होला होइन अब हामी नै नगएपछि तिमी कहाँ गएर बस्छौ कि अनुहार नपरे अब कोठा साँचो त यहाँ झोलामा छ मसँग अब म ठमेलमा गएर बस्ने म तिमीसँग नबस्ने तिमीसँग बसेर मैले धेरै दुःख पायो के को दुःख पाउनु अनुहार नपरे मसँग हिँड्ने त फाइदै भएको छ नि अब खाएको लागु एक रुपियाँ खर्च भएको छ नि तिम्रो औ यो साकेबाले कति नराम्रोसँग भनेको मलाई यस्तो कुरो गर्दाखेरि मेरो अलिकति भएको चित्त पनि दुखे अब चित्त दुख्ने मान्छेले किन बोलिरहेको त चुबो लाएर बसे भइहाल्यो नि हिँडौँ फर्केर जाउँ हामी ओ माई गड मैले कसरी सम्झाउने अब तिमीलाई जुरेली आमाले तिमीलाई माया नगरेपछि तिमीले मात्रै किन माया गर्ने अब माया नगरेर के हो नि त अस्ति गाउँको बिजया जग्गाको पैसा सबै उसको नाममा राखिदिएको छ मैले अब त्यो अन्ना नपरेर ज्यानले फकाएर खाइदिने के गर्ने मैले फेरि ओ माई गड जसले जे सुको भन्नुहोस् बहिनी तैँले लोग्ने चाहिँ गजब कि पाक्यो अहिलेको जमानामा यस्तो मागेर लोग्ने पाइन्छ हेर उस्तै भइदिएको भाइ यस्तो हेपाइ खाएर कोही बस्थ्यो तँलाई छोडेर उहिले अर्को ल्याइसक्थ्यो मलाई माया गरे हो र पैसालाई माया गरे पैसालाई अब उसको गाउँको जग्गा बेचेको 15 लाख रुपियाँ मेरो नाममा राखिदिएको छ ब्याङ्कमा त्यही डुब्ला भनेर जति गाली गरे नि सहेर बस्या नि म पनि अलिअलि त कुरा बुझ्छु नि नत्र भने मलाई टेर्ने खालका हुन्थ्यो नि ए कुरा त्यसो पो रहेछ हेर त्यो पैसा जति नै माया गरेर फकाए पनि तैँले नदिनु है त्योहरू पनि त सुरक्षा गर्नु पर्यो जमाना ठिक छैन त्योहरू पनि त भविष्य सुरक्षित हुनु पर्यो नि त्यस्तै पऱ्यो भने यहाँ मलाई 5-7 लाख रुपियाँ सापट्टि पनि चाहिएला जस्तो छ किन तर्सिन्छु यो बिना ब्याज लिन ला र बजारमा चलेको भन्दा बढी नै दिउँला नि बहिनी होस् क्यारे पैसा मेरो नाममा भएर के गर्नु चेकबुक उसैले उहाँ पोखो पारेर राखिरहेछ ए तेरिका चेकबुक पोखो पारेर राखेर के फरक पर्छ भने खुरुकको ब्याङ्कमा गएर मेरो चेकबुक हरायो भनेर निवेदन दियो भनेदेखि त नयाँ दिइहाल्छ नि बरु म पनि जाउँला नि ब्याङ्कमा मलाई यहाँ 5-7 लाख रुपियाँ 90 भएको छैन मौकामै भन्छ तैँले सकभर त्यसो नगरिहालौ बिचरा उसको उहाँ अंशको जग्गा बेचेको पैसा हो पापै लाग्छ फेरि मलाई ए मैले सापट माग्न साथ त्यो बिचरो भइहाल्यो होइन ठिकै छ बरु तँलाई दिँदै दिन भन्न म माग्दै माग्दिनँ त्यसो भन्न खोजे होइन नि त दाई प्रसाद कति टाढा गएर बसेको भनेको नजिक आऊ न थन यहाँ बस आऊ नजिकै त छु नि तासेरै बस्नु पर्छ त परेन त दिनभरि काम छैन तिम्रो मेरो यसो बसेर कुरा काटौँ न अब सबै राजनीतिक पार्टीको त्यो अनि पखै त्यो कलाकारहरूको पनि कुरा काटिसक्यो अब कसो कुरा काटिन्छ जसको कुरा काटे पनि केही हुनेवाला छैन यो देशमा रेल आएपछि पानी जहाज आएपछि कुरा काट्नै मिल्दैन सबैजना भाषणमा ठुल्ठुला कुरा गर्ने हुन् काम गरेर देखाउनु पर्यो नि अनि पो भाषण गरे पनि सुहाउँछ कसले गर्ने काम कामै नगरिकन उहाँ ढुकुटी रिटिसक्यो भनिसक्यो उहाँ ओहो तिमीहरूलाई घिकुटीको पिर छ के नाम र तिमीहरूको फेरि आयो के नाम भनेर सोध्ने अरे राम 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 यो टालुकुले यसलाई जन्म नि बाबुआमा कस्तो होला तर जे भए पनि बाबुआमा भनेको बाबुआमा तेरो बाबुआमालाई पनि मेरो जोजोलो पाल मेरो नाम चाहिँ ठिकठिक प्रसाद है उसको नाम चाहिँ हाकुचा तिर्का उल्टो भनेको म ठिकठिक प्रसाद तिमी हाकुचा जे भने नि पटाइहाल्छ उसले खै मको हो अन्त फेरि सोधिहाल्छ अब कुरा भन्दा नामै सोधेर हैरान बनाउँछ यो चिकन चिलीले के भन अब तिमीहरूको चर्तिकालाई देखेर एउटा कुरा भन्नु मन लाग
तिमीहरूको काम छैन, दिनभरि यही चौतारामा बस्यो, मान्छे कुरा काट्यो, हुँदा हुँदा सरकारले यसो गरेन भने आज सरकारको कुरा काटेको छ, अनि तिमीहरूको नाम नसोधेर मैले कसको सोध्ने? नगरेका कामलाई सरकारले गर्यो भनेर कसरी भन्नु त? ए बाबा, अब हुन्छ काम भनेको? पहिले एक महिना सरकार थिएन, सत्ता जोगाउने गाह्रो थियो, अब ठ्याक्क बहुमतको सरकार त यसले भट्टाभट काम गर्छ, हामीले आशावादी हुनु पर्यो नि। अब सरकार स्थायित्व भएर पनि के गर्ने? विकास गर्नको लागि चाहिँ मन चाहिन्छ, मन मन भएर पनि के गर्ने? विकास गर्न सक्दैन भन्ने भने किन सक्दैन? अब सक्ने भइसक्यो। कसरी सक्छ? देशको ढुकुटी सिद्धियो भन्छ, यतातिर पान्जात ल्याउनु भन्छ, कहिले रेल ल्याउँछु भन्छ, कहिले सुरुङ मार्ग खोल्छु भन्छ, कहिले फास्ट ट्र्याक खोल्छु भन्छ, त्यो सबै गर्नलाई डाँ चाहिन्छ, डाँ सिद्धिसक्यो भन्छ। हो ल, अहिले भने यो आकुले एकदम ठिक कुरा गर्यो ल। यसलाई भोट दिएर जिताउन पर्ने रहेछ, बेकारमा अर्कालाई जिताइयो। अहिले नखार्दै यस्तो राम्रो कुरा गर्छ, खायो भने त झन् यो भन्दा नि राम्रो कुरा गर्छ यसले। त्यो राम्रो कुरा गर्नलाई खानै पर्छ, कुरा गर्छ अब जस्तै भन्टाले क्या यसले मलाई। अ चिकन चिल्ली तालुखुले बाजे, ल तिमी नै भन्न त अब देशमा के हुन्छ? अब के हुन्छ भन्नु, दुईवटा कुरा हुन्छ। अब एउटा लगातार देश विकास हुन्छ कि भन्ने आशा हुन्छ, अब देश विकास भएन भने हात्ती आयो हात्ती आयो खुस हुन्छ। साँच्ची के नाम रे तिमीहरूको? फेरि नाम सोधेर सुरु गर्यो बा। अनि यसलाई अल्जाइमर रोग लागेको छ क्या? हो बिर्सिनी रोग, फेरि नाम सोधिरहन्छ बा छिनछिनमा। हिँड्ने बेलामा अनुहार देख्नु ल महारानी, अब एक लौटी एक छत्र के गर्नुपर्छ, आफ्नै राज्य गर्नुपर्छ। हाम्रा पनि माइती छन्, म लागे माइती थियो। हस् मामु, पुगेपछि कल गर्छु नि फेरि, नत्र हामीलाई पिर लागिरहन्छ। तैँले सिकाउनु पर्छ मलाई राम्रोसँग जानु भनेर। घर कसरी चल्दो रहेछ अब म पनि हेर्छु। मम्मी, सुटकेस बोकेर कहाँ जानु लैछ? कहाँ जानु नि, तिमीहरूलाई बाटो खुल्ला गरिदिएको नि, यो घरमा मै थिएँ गाँडो तिमीहरूलाई। किन बेकार हुने खोजिराख्नुहुन्छ मम्मी? निस्किनु नै परेमा मै निस्किन्छु यो घरबाट, हजुर कहीँ निस्किनु पर्दैन। यति सानो परिवार पनि सधैँ झगडा परिरह्यो भने मैले जिन्दगी बारेमा कसरी सोच्ने, कसरी प्रगति गर्ने मैले? सिल्भर, मामुलाई रोक न प्लिज, मैले त रोक्नै सकिनँ। मामुलाई राम्रो हुन्छ भने त म निस्किदिउँला नि त यो घरबाट। अब कोही निस्किँदैन यो घरबाट, म जे भन्छु त्यही हुन्छ यो घरमा। कहिले ऊ माइती जाने, कहिले हजुर माथि जानु ठिक पर्ने, मेरो काम चाहिँ सधैँ के हजुरहरूलाई फकाइरहने मात्र हो? यस्तै भइराख्ने हो भने मलाई मामु पनि चाहिँदैन, श्रीमती पनि चाहिँदैन। मै निस्किन्छु यो घरबाट, त्यसपछि तपाईँहरूले न देख्नुहुन्छ मलाई, न भेट्नुहुन्छ। के भने सिर्भर तिमीले यस्तो यो? चुप लाग तिमी, तिमी पनि आजकल अलिक बढी नै भइरहेछ, आफ्नो ठाउँमा बस्ने गर। आफू सरका साथीहरूले यहाँ कस्तो कस्तो प्रगति गरिसके, आफू भने चाहिँ सधैँ यहाँ सासुबारीको झगडा मिलाउँदै बस्नु पर्यो। हिँड्छ मम्मी, कहीँ जानु पर्यो। धन्न छोरोले ढोकैबाट फर्कायो, आफूलाई यहाँ काँचौँ काँचौँ भइसकेको थियो। नमस्कार गरे के अरे दाइ, होइन कहाँबाट आज यो प्रतीक्षा लगाएमा भेट भयो के अरे, धेरै भयो नि हजुरलाई नदेखे। म चाहिँ चट्याङ बाउसाई परे हजुर, हिजै इमाडोलामा बस्छु। होइन मैले तिम्रो नाम ठेगाना सोधेकै छैन, नियमसँग जानु पऱ्यो नि। मैले सोधेपछि पो बताउँथे त, किन जान्ने भएको पहिले नि चट्याङ भनेर चिन्दिनँ होला त। अब भेट्दा साथ तिम्रो नाम के अरे भनेर सोधिहाल्नुहुन्छ के अरे, त्यही भएर सोध्नुभन्दा अगाडि आफैले बताइदिए नि त सजिलोको लागि, एड्रेस पनि हालिदिएको छु कुरो बुझ्नु भयो। होइन त्यसरी कहाँ हुन्छ, नाम भन्ने कुरो त अर्कालाई सोधेपछि पो बताउने हो त। साँच्ची के नाम रे तिम्रो? ल अब भन त। मेरो नाम गोलमाल साहु हो भो, अब त बिर्सिनु हुन्न होला नि त। मसँग ठट्टा गरे, मलाई थाहा छैन तिम्रो नाम चडङ बाबु साहु होइन। नाम त थाहा रहेछ नि त के अरे मेरो, अनि भेटे पछि क्या हो तिम्रो नाम भनेर किन सोधिरहनु पर्यो त? ए बाबा, त्यो त मेरो अधिकार हो, लोकतन्त्रमा गणतन्त्रमा आफूलाई लागेको कुरो सोध्न पाइन्छ। कुरो बुझ्नु भयो?
भनेर भन्छन् नि तिमीले कुरो बुझ्यौ बुझ्यौ अ भने तिम्रो नाम के हो उह फेरि के रे भन्नुहोस् है त म मेरो नाम सम्झिन्छु एकछिन है त के रे यहाँ हाम्रो कुरो हुँदैछ तिमीले के गरे कसलाई फोन गरे होइन यो मान्छेलाई मैले नाम सोधे सोधेको रे यसले नाम बिर्स्या त होइन कतै ए खान्छु मेरो त्यहाँ दराजमा मेरो नागरिकता छ क्या दराज खोलेर मेरो नागरिकता हेर अनि त्यो नागरिकतामा मेरो के नाम रहेछ त्यो नाम मलाई बताऊ त यहाँ भाटा एकजनालाई मेरो नाम बताउनु पर्ने भयो क्या एकछिन है घर नागरिकता खोज्दैछन् के नागरिकतामा मेरो नाम हेर्छन् अनि उनीहरूले तेरो नाम यो रहेछ भनेर भनेपछि म तपाईँलाई भन्छु नि त होइन कहाँ गएछन् के अरे यी मान्छे मेरो नाम सुनेर गए भए त हुन्थ्यो नि त के अरे नमस्कार छ इन्सपेक्टर साहब के हो त्यसो तर्सिनु नमस्कार गरे यो टोलमा तै एउटा डन्ट बाँकी थिएस तपाईँ आफै आइसक्यो भित्र खोर्मा छिर्न डन मात्र होइन क्या सर समाजसेवी चन्दने डन भन्नुहोस् न पुरा अलि इज्जत गरेर बोल्नुहोस् न बढ्ता कुरा नगर के काम पर्यो किन आएको यहाँ अन्त मेरो बुढीले पुरा सुनलाउने रहर गरिन् त अनि अलि सस्तोमा पाइन्छ कि भनेर पुरा किन्न आएको ए यो सुन पसल हो तेरो यो पुलिस चौकीमा तँलाई के को सुन चाहियो तपाईँ खोरमा पर्न मन लाएर आएको क्या यहाँ पुरा सुन तस्करहरूलाई थुनेर राखेको छ अरे नि त अनि उनीहरूले अलि सस्तोमा दिन्छ कि भनेर डाइरेक्ट सम्पर्क गर्न आएको सस्तोमा पायो भने त पुरा दुई चार किलो उठाइदिन्छु नि त म अनि सुन सहित समातेको होइन चुप के को सुन समाउनु हामी झिना मसिनाले सुन समाउनु पाउँछ देख्न त पाएको छैन हामीले त तस्करहरूलाई मात्र समाउने हो त्यही पनि माथिबाट अरू आएपछि सुन त माथि माथि ककरले समाउँछ ककरले हामीले देख्न पाउँछौँ आँत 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 अनि यी सुन तस्करहरू पुरा कहिले छुट्छन् त हामी जनताहरूले पुरा थाहा पाइरहनु पर्यो नि त कहिले छुट्छ कहिले तँलाई के को मतलब समातेको पो हल्ला हुन्छ त छोडेको कहाँ हल्ला हुन्छ समातेको मान्छेलाई थुनेको थुने गऱ्यो भने त पटक पटक त्यही काण्डमा त्यही मान्छे आइरहन्छ अन्त सर अरूलाई थाहा नदिए नि पुरा मलाई चाहिँ थाहा दिनु है तँलाई चाहिँ किन थाहा दिने अब उनीहरूसँग भयो भने पुरा डिस्काउन्टमा किन्न पाइन्छ नि त यस्तो कुरा पनि कहीँ अफिस भित्र गरेर हुन्छ के भन्न खोज्नुभयो तपाईँ त्यो भन्नुहोस् यो अफिसमा कन्ट्याक्टमा जागिर खानु पर्यो भनेको जागिर जस्तो कुरो त्यसै खान पाइन्छ त्यो पनि अहिलेको जमानामा के गर्नु पर्यो त हजुर भन्नुहोस् न पढ्नु पर्यो पहिला जाँच दिनु पर्यो अनि पास हुनु पर्यो अनि पाइन्छ जागिर त्यसै पाइन्छ जागिर मैले त बुझिनँ नि हजुर मुखले भने तपाईँ बुझ्नुहुन्न अब भित्ताको पनि कान हुन्छ भन्छन् अब इसारा गऱ्यो तपाईँ बुझ्नुहुन्न अब कुरै नबुझेपछि तपाईँले कसरी जागिर खानुहुन्छ पढ्न चाहिँ तपाईँले कति पढ्नु भएको छ आइए पास हो नि जम्मा आइए केमा जागिर खाने त कुन पदमा मेरो पढाइअनुसारको पद त पाइला नि हजुर अब अहिले जागिर खान पढाइअनुसारको पद होइन नि त सोर्स फोर्स अनुसारको पदमा जागिर खान पाइन्छ अब अलि ठुलै सोर्स छ भने ठुलै पदमा जागिर खान पाइन्छ अब अलि सानो सोर्स छ भने सानो पदमा जागिर खान पाइन्छ मेरो त सोर्स फोर केही पनि छैन हजुर मेरो परिवारमा अलिकति पढेको भनेको म मात्रै हो जाँच दिने जाँच सोर्स नभएको मान्छेले त जाँच दिने हो के गरिरहनु भएको यसो यसो मैले त केही पनि बुझिनँ अब इसारै नबुझ्नेले त के जागिर खानुपर्छ सिधै भन्यो त म जागिर खानलाई त खर्च गर्नुपर्छ खर्च अब नन अफिसर लेभललाई 3 लाख अफिसर लेभललाई 5 लाख तिर्न सक्नुहुन्छ नत्र म भित्र हाकिम साहबसँग कुरा गर्छु तपाईँलाई मात्र भनेको नि ठाड ठाडै अरूलाई भए त भित्रबाट कुरा मिलाउँथे नि अनि पहिला कतै काम गरे अनुभव छ कि छैन छ नि अख्तियारमा खाएको चाहिँ हिजोदेखि करारको म्यादै सकियो अख्तियार आफूले यहाँ घरमा यस्तो प्यारो छ ए असीम असीम भनेर बोलाउँछ बाहिर यसलाई साथीहरूले ए ठेउ के भनेर बोलाउनु हुँदैछ कहाँ गएको भने ओ असीम अँ दाइजी के भयो कहाँ गएर आएको छौ चिकन चिल्ले एउटा भन्छ तैँले अहिलेसम्म कति परेको छ आफूले यहाँ खर्च गरेको गरेको छ छोराले कति परेको थाहा छ कति परेको तैँले हेर न त्यहाँ आम छोराले कति पढाएको छ भने थाहा छैन है अहिले म एग्रिकल्चर पढ्दैछु ब्याचलर 3rd सेमेस्टर अँ चिकन चिल्ली के भनेको थियो
बुझ्ने गरेर भन्न सेमिस्टर र सेमिस्टर भनेर भन्छ पढाइ भनेको त पहिलेको एकदमै बुझ्ने हो बा एमए भनेको पनि बुझ्थ्यो बिए भनेको पनि बुझ्थ्यो आइए भनेको पनि बुझ्थ्यो अहिले त सेमिस्टर रे एमिस्टर रे फर्स्ट विक रे फर्स्ट सेमिस्टर रे के भनेको थियो मैले एकदमै विचार गरेँ अब हे अब धेरै पढाइ लिएर नै अब त जागिर खा पात खानि जागिर पाउनु पऱ्यो नि जागिर पहिला अब डायमा विचार गर्ने होइन कि सिधै पुलिसमा जागिर खा कि एयरपोर्टको भन्सारमा जागिर खा तेरो मम्मीले उहाँ सुनको चुरा लाउनलाई कति इच्छा गरिरहेको छ त्यो एयरपोर्टको भन्सार र पुलिसमा जागिर ओके भयो भने त किलोको किलो सुन उपहार आउँदो रहेछ न तेरो भाग्य पनि त्यस्तो लेखेको छ कि आफ्नो छोराले जेल हान्ने कुरा नगर्नु त तपाईँ जेल परेर के हुन्छ र पछि त्यो ठुल्ठुलो मान्छेलाई पनि पोलेर टान्ला भनेर उनीहरूले छुट्याएर लगिदिइहाल्छ नि धन्यै मान्नु पर्दैन त्यो जेल हाल्ने भनेको त हात्तीको दाँत देखा जस्तै हो फ्याटो लक लागेर जागिर पाइयो भने त त्यहाँ त सुनको इटै इँटा हुन्छ रे एउटा मात्रै इँटा ल्याउनु पायो भने यहाँ घर बन्छ बाबु भविष्य बन्छ विचार गर हेरौँ नि त्यहाँ भने दुई चारजना प्रहरी त्यस्तोमा पऱ्यो भन्दैमा सबैजनाले त्यस्तो गर्छन् त वसन्ते ए यादव जनेपल सर कहाँ गएको थियौ तिमीहरू के भयो भने भित्र खुब हल्ली खल्ली भइरहेछ नि के हुनु नि साहब हाम्रो साहबहरूलाई बयान दिनको लागि लाँदै थियो एकजना पत्रकारले मोबाइलले भिडियो खिचिरहेको छ एकजना हाकिङ साहबले त मोबाइलै फुट्ने गरी प्याच किक दिनुभयो अहिले त त्यो भिडियो सर बाहिर भाइरल भइरहेको छ केसो गर्नु त नहुने हो मुख नछोपिकन हिँडेको बेला परेछ है क्या मुख नछोपेकै बेला पारेर फोटो खिचाएको थियो नि त साहब अरूले चाहिँ केही नगर्ने अनि उहाँलाई चाहिँ किन के गर्नु हतार भएको त सोधिनुहोस् मैले त के सोध्नु साहब बयान लिनेले चाहिँ सोधेको थियो पत्रकारले किन के गर्ने भनेर किन हानेको भने त हाकिङ साहबले यत्रो केसमा पर्नेलाई जाबो मोबाइलको क्यामेराले भिडियो खिच्ने अलिक ठुलो क्यामेराले भिडियो खिच्नु पर्दैन भनेर रिसले हाने रहेछ नि सर उहाँहरूको अपमान भरे नि त साहब के हो बा यसरी थपक्काएर बसेर त्यो पनि हाकिमको अगाडि यसरी हाकिमको अगाडि त बस्नु भएन नि बाबा मलाई नि यो अफिसमा बस्ने सिट त चाहियो नि के अरे हाकिम साहब स्टाफ भर्ना गरेपछि बस्ने ठाउँ दिनु परेन म कहाँ बस्ने के अरे जब मोटरसाइकल हाक्ने ड्राइभरलाई नि किन सिट चाहियो बाबा अनि के म दिनभरि त्यही मोटरसाइकलमै बसिरहँ के अरे घाम पनि लाग्छ पानी नि पर्छ मलाई ओत लाग्ने ठाउँ चाहिएन होइन कस्तो कुरा गरेँ बाबा बिचरा त्यो नयाँ आएको स्टाफ स्वस्तिका नानीलाई त सिट दिन नसकेर मैले मेरै यहाँ टेबलको छेउमा त्यहाँ ट्याक्क सिट लिएर काम लगाइराखेको छु आज तिनी अफिस पनि आएको छ हेर्नु त त्यही भएर होला अफिस कस्तो शून्य भएको जस्तो छ कस्तो चमक हुन्थ्यो तिनी हुँदा अफिसमा तिनी नहुँदा त बत्ती नै नभएको जस्तो भयो रहेछ भने अब अघि फोन गरेर भोलि आउँछु भने कति मिठो स्वर तिनको बाबा तिनले फोन गरेको कानमा अझै गुन्जिरहेछ भोलि आउँछु भनेको कस्तो मिठो स्वर भएन नि बाबा के गर्नु बिहा भइसकेको रहेछ त्यति राम्री मान्छेलाई लोग्ने चाहिँ खत्तमै परेको छ अरे हरि लठकै छ अरे अब कुरो गरेर भयो र बाबा बिग्रेको घरको भत्केको चाल जता हेर्यो उतैतिर पालै पाल बिग्रेको घरको भत्केको चाल जता हेर्यो उतैतिर पालै पाल ठुला बडा चौटा खान्छ जनतालाई झोल भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल बाहिर अर्कै खोल